सी को होल क्यूब पनि बनाउन सक्दो रहेछौँ है। ए प्लस बी प्लस सी को होल क्यूब पनि बनाउन सक्दो रहेछौँ। यो पनि सानो कुरो यहाँहरूलाई मैले यहाँनिर क्यूब र क्यूबार बन्दो रहेछन्। यो बनाउँदै जाँदा हामीले यसरी ए प्लस बी प्लस सी को होल क्यूब पनि हामीले बनाउन सक्दो रहेछौँ। पक्कै पनि हो। अनि यो हामीले पक्कै पनि बनाउन सकिन्छ यो। तर हामीले विशेष गरिकन यसको बेसमा चाहिने कुरा बेसिस कुरा के हो त्यो कुरालाई हामीले लिन्यौँ भने हामी सजिलै बनाउन सक्नेछौँ। मैले यसलाई यति नै देखाएँ मैले। यसपछि हामीले यी ए क्यूब प्लस बी क्यूब को पनि हामीले बनाएका छौँ। हामी बनाउन सजिलै बनाउन सकिन्छ। पक्कै पनि हो। ए क्यूब प्लस बी क्यूब यसरी हामीले सजिलै हामी बनाउन सक्छौँ हामी। र यसलाई हामीले पनि फेरि पक्कै पनि यसरी हामीले एकै ठाउँ यसलाई हामीले गर्न पनि सक्छौँ। हामीले रोटेट गर्न पनि सक्छौँ। र हामीले यसलाई पनि हाम्रो यो लाग्छ हाम्रो यो क्यूब माइनस बी क्यूब को एल्पेटो हेर्नुस् त यी मजासँग हामीले सक्षम बनाउन। पक्कै पनि हो। यो हाम्रो पक्कै पनि हो ए क्यूब माइनस बी क्यूब हामीले मजासँग बनाउन सक्छौँ। एकदमै सजिलो छ। यसमा छैन। र सरौ निकै आत्तिनु भएको छ। सरी मैले यहाँलाई यसरी पनि हामीले रोटेट पनि गर्न सक्छौँ। यसमा धेरै नलेज छैन सर। यसमा धेरै दुःख छैन। यसरी र हामीले प्रोटोकल बनाएको छु। हामीले पक्कै पनि हामीले केमा काम गर्छौँ भन्दाखेरि यो अल्जेब्राको भ्यू र 2D ग्राफ र 3D ग्राफको मा हामीले काम गर्छौँ। आज अरू हामी काम गर्दैनौँ। अनि त्यसपछि अनि मैले प्रोटोकललाई मात्र ख्याल गरिदिनुस्। लाग्छ धेरैजसो साथीले बनाउन सक्नुहुनेछ मैले भन्ने आशा लिएको छु। पक्कै पनि हामीले फर्स्टमा कन्स्ट्रक्ट ए क्यूब बाई मेकिङ बेस ए स्क्वायर। हामीले ए स्क्वायरमा बेस बनाएर हामीले ए क्यूब एउटा क्यूब बनाउँछौँ। यो हामी बनाउन सक्छौँ के पनि। त्यसपछि हामी फेरि के गर्छौँ भन्दाखेरि हामी बी क्यूब बनाउँछौँ बी स्क्वायर बेसमा, जहाँ बी को लेन्थ ए को भन्दा हामी कम लिन्छौँ। त्यसपछि हामीले एउटा बेस बनाउँछौँ। फेरि त्यतिखेर हामी बेस बनाउँछौँ ए स्क्वायर माइनस बी स्क्वायर को इन 2D ग्राफमा हामीले एउटा फेरि बेस बनाउँछौँ। त्यसपछि हामीले फेरि एउटा प्रिज्मा बनाउँछौँ। कुन बेस ए स्क्वायर माइनस बी स्क्वायर को बेसमा हामीले प्रिज्मा बनाउँछौँ जसको हाइट ए हुन्छ। अनि त्यसपछि फेरि हामीले अर्को एउटा प्रिज्मा बनाउँछौँ जसको बेस बी स्क्वायर हुन्छ, हाइट ए माइनस बी हुन्छ। र अनि त्यसपछि हामीले ती दुईटा प्रिज्मालाई हामीले सेपरेट गरिदिन्छौँ, अलग अलग गर्छौँ। र ती दुईटा प्रिज्मालाई हामीले एड गर्यौँ भने पक्कै पनि हाम्रो यो फाइनल रूपबाट हामीले ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर हामीले प्राप्त गर्न सक्नेछौँ। पक्कै पनि हो। यो प्लान अथवा यो प्रोटोकल यहाँहरूले एकचोटि सरस्वती हेरिदिनु भयो भने पक्कै पनि यहाँहरूले सजिलै गर्न सक्नुहुनेछ। र हामीले यसलाई अझै रमाइलो राम्रो रोचक बनाउनुको लागि पक्कै पनि हामीले त्यसलाई फेरि रोटेट गर्न सक्छौँ। हामी रोटेट गर्दा अब्जेक्ट एङ्गललाई एक्सिस लिएर हामीले रोटेट गर्छौँ। यति काम गर्यो भने हाम्रो पक्कै पनि ए क्यूब माइनस बी क्यूब को एउटा मेटेरियल बन्नेछ। र यही मेथडबाट यही मोडेलबाट यस्तै तरिकाले हामीले ए भी इक्वल टु ए टाइम्स एस पनि बनाउन सक्छौँ। त्यसै गरी हामीले अरू धेरै मेटेरियलहरू बनाउन सक्ने छौँ भन्दै अब म फेरि यहाँसँग अब बनाउनुको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। सँगसँगै बनाऊ ल। यसलाई मैले हटाइदिएँ। एकचोटि यो चट्ट हेर्न सक्नुहुन्छ। हामीले केही गर्दैनौँ। यति खाली हामीले एकदम सिम्पल छ। हामीले यसलाई मैले हटाइदिएँ अहिले। ल यसलाई मैले हटाइदिन्छु। चाहियो भने हेरौँला फेरि। ल अनि अब साथीहरूले ग्राफ आफ्नो हिसाबले जसरी राखे पनि राख्नुस्। मैले यसरी एउटा कलरमा ब्लू कलरमा राखेको छु। यो राख्नुको पनि कारण एउटै छ। मैले धेरै साथीहरूसँग धेरै पटक यो कलरको कुरा गर्दा साथीहरूले के भन्नुभयो भन्दाखेरि पक्कै पनि सेतोमा कालो श्रीकृष्ण सर छुट्नु पाने चाहिँ के रिटेन गर्न आज सर पोस्ट दिनु त श्रीकृष्ण सरलाई। ए ल ल ल घनश्याम सर सर अगाडि जानु सर। हजुर सर। अनि कलरको कुरा गर्दैछु मैले। हामीलाई सेतोमा
कालो बढी गर्यो भने त्यसले आँखालाई असर गर्छ भन्ने कुरा मैले कहीँबाट पत्ता लगाएको हुनाले मैले सेतो अथवा व्हाइट अक्षरहरू बढी प्रयोग गर्ने गरेको छु र जति पनि तपाईले मेरा मेटेरियलहरू हेर्नुहुन्छ होला मैले ब्लू कलरको बेस ब्याकग्राउन्ड कलर प्रयोग गरेको छु। यो प्रयोग गर्दा लाग्छ मलाई मेरो आँखाले अलिकति इजी महसुस गरेको छ र त्यसले गर्दा साथीहरूले आफ्नो ब्याकग्राउन्ड कलरलाई ब्लूमा राखे पनि ठिक छ अथवा हामीले व्हाइटमै राखेर पनि गर्न सक्छौँ, केही फरक पर्दैन। र मैले अब यो पक्कै पनि यहाँले आफ्नो हिसाबले यसलाई गर्नुहुनेछ र मैले अघि नै भनिसकेको छु हामीले 2D र 3D दुवै ग्राफहरू हामीले खोलौँ र खोलिसकेपछि साथीले पनि यो गराउनु हुनेछ र b = फेरि एउटा लेन हजुर हजुर यो फन्ट साइज थोरै बढाइदिनु न, अलि विन्डो गर्दा हेर्न गाह्रो भयो रे। हस् सर, हस् हस् हस्। फन्ट साइज मैले कतिमा राखेको छु? 80 मा, कति 20 मा राख्नु सर? हस् ल ठीक छ सर, ठीक छ। अलिकति जुम गरिदिनु नि सर, अनि ठुलो देखिन्छ, थोरै जुम गरिदिनु। 3D मा जुम गर्छु सर मैले अहिले, 3D मा जुम गर्छु मैले। ठीक छ। 3D फिगरमा जुम गर्छु मैले। अहिले त खाली मैले के भनेको छु त्यही अनुसार गर्दा ए क्युब बनाउँछौँ पहिले, र जहाँ मैले ए को भनिसकेको छु एउटै मेथोडोलोजिकली तरिकाबाट, एउटै पद्धतिबाट, एउटै सिस्टमबाट हामीले धेरै एप्लेटहरू बनाउन सक्छौँ। अघि नै मलाई अमिक सरले भन्नुभएको छ सबै एप्लेटहरू भन्नुहुन्थ्यो, सरले योभन्दा राम्रो एप्लेट बनाउनुहुन्छ, म त्यति विश्वस्त छु, म एकदम विश्वस्त छु बनाउनुहुन्छ। मैले भनिसकेँ यहाँहरू यङ हुनुहुन्छ, यहाँको धेरै दिमाग छ, धेरै माइन्ड छ, हामी त एक प्रकारको उमेरले पनि ढल्किसकेको मान्छे। ल त्यसपछि हामीलाई एउटा चाहिन्छ, अघि नै हामीले प्रोटोकलमा हेरेका छौँ, हामीलाई a - b चाहिन्छ। ल सबैले a - b हान्नुहोस्। हामीले a - b पनि चाहिन्छ हामीलाई। a - b को लेन्थ हामीलाई चाहिन्छ। ल यति भए हामीलाई पुग्यो अहिले। त्यसपछि अब हामी काम गर्छौँ। ल सबभन्दा पहिले हामीले ए क्युब बनाउनको लागि हामीले पक्कै पनि सक्छौँ होला। ए क्युब बनाऊ हामीले पहिले ए को लेन्थ लिन्छौँ। हामी पक्कै पनि ए को लेन्थ 3 छ, अथवा हामी 3 हान्दैनौँ, यहाँ हामीले ए पुट गर्छौँ। यसमा लेन्थ हाम्रो ए भयो। यो 1 डाइमेन्सनल फिगर, 1 डाइमेन्सनल फिगर भयो यो। अनि त्यसपछि हामीले अब यसलाई 2 डाइमेन्सनलमा कन्भर्ट गर्छौँ। पक्कै पनि यो त्यो भनेको पक्कै पनि हामीले क्युब बनाउँछौँ। क्युब बनाउनु भन्दा पहिले हामीले यसलाई स्क्वायर बनाउँछौँ। एक्सक्युज मी सर, प्रकाश सर। हजुर सरले यसको ग्रिड र अनि ग्रिड अरे त्यो एक्सिस र ग्रिड पनि देखाइदिनु भयो भने सरलाई अलि सहज होला। अनि यो ब्याकग्राउन्ड चाहिँ व्हाइटमै राख्नु पाए कसो होला सर? पछि के अरू साथीहरूलाई ब्लूमा राख्न लगाम? अलि कलरले गर्दा अलमल लिनु भयो? हो त्यस्तै लाग्यो, साथीहरूको कुरो त्यस्तै आइराख्यो, त्यही भएर। के ग्रिड गरे थाहा हुन्छ? ग्रिड गरिदिनु त एकचोटि, ग्रिड र एक्सिस गरेपछि नि थाहा होला। हुन्छ कि झनै अलमल लाग्यो। अनि त्यो ठ्याक्क त्यो पोइन्टबाट ट्याक्क स्टार्टिङ गरिदिनु भयो भने मैले अहिले गर्छु सर। त्यो 3 त हामीलाई लेन्थ सर यहाँ अहिलेसम्म त केही भएको छैन सरहरू। पहिला एउटा ए स्लाइडर लिनु भएको छ सरले 3, b = 1 दिनु भएको छ, र अर्को एउटा a - b गराउनु भएको छ, र एउटा पोइन्ट लिनुहोस्। अनि त्यहाँ त्यसको वेट लिइसकेपछि सेगमेन्ट विथ गिभन लेन्थ गरेर लेन्थ चाहिँ ए राख्नुहोस्। म फेरि गरे। ल ल ल ल हुन्छ सर। मलाई भन्नुहोस्। मैले अघि नै सुरुमै मैले अनुरोध गरिसकेको छु, मलाई सहजीकरण गरिदिनु हुनेछ यहाँले भन्ने कुरा मैले अघि नै मैले अनुरोध गरिसकेको छु। ल अब हामीले के बुझ्यौँ? हामी सबभन्दा पहिले एउटा स्क्वायर ड्र गर्छौँ, र अब हाम्रो फिगर कहाँ कन्भर्ट भयो? 1 डाइमेन्सनलबाट 2 डाइमेन्सनल फिगर बन्यो। किन यसलाई 2 डाइमेन्सनल भनेको होला? यहाँ पक्कै पनि यो फिगरलाई हामीले कि त लेन्थको रूपबाट व्याख्या गर्छौँ, कि त हामी एरियाको रूपबाट व्याख्या गर्छौँ। यो हाम्रो 2D फिगर भयो। अब प्रकाश सर एकछिन मैले रोकेँ है सर। सरहरूलाई मैले के क्लियर गराएँ भने यहाँ धेरै साथीहरू जिज्ञासा कहाँ के भयो भन्दै हुन्छ, म थोरै थपेँ यसलाई सर। सरले एउटा लाइन सेगमेन्ट खिच्नु भयो, लाइन सेगमेन्ट 2 दिएको छ
त्यहाँ ए लेन्थ हेग्ला सर तपाईको पनि डिस्कनेक्ट भइरहेछ साउन्ड क्लियर आएको छैन भर्टेक्समा अलरेडी दिएकै पनि छ त्यसैले ओके गरिदिनु भयो भने तपाईको यो फिगर बन्छ तपाईहरुले ग्राफिकमा बनाउनु होला 3D मा अटोमेटिक बनिराखेकै हुन्छ तपाईहरुले 3D को टेन्सन अहिले लिन पर्दैन 3D को अहिले जाँदाखेरि फेरि सरले देखाउनु हुनेछ ओके सर म सिकाउँछु म सर अब सरले बुझ्नुभयो भने त मैले जे भने पनि भइहाल्छ नि त सरले बुझ्नुहुन्छ भइहाल्छ ल मैले ल फेरि पछि गरौँ कि अघि जाउँ अब के भन्नुहुन्छ भन्नुस् त पर्दैन ठीक छ यहाँसम्म है ल यति हामीले यति भयो हाम्रो जम्मै हुन्छ यो बुझ्नु पर्ने यही कुरा नै हो ल अब म अघि गएँ फेरि अब मैले अघि नै भनेको जस्तै मैले अघि नै प्रोटोकल देखाएको थिएँ यहाँहरूलाई हामीले बनाउने के हो भन्दाखेरि फेरि मैले भने है यहाँहरूलाई हामीले बनाउने के हो भन्दाखेरि पहिले लाइन ड्र गर्छौं त्यही लाइनमा हामीले स्क्वायर बनाउँछौं त्यही लेन्थ इक्वल टु हामीले एउटा स्क्वायर बनाउँछौं त्यही स्क्वायर बेसमा हामीले क्यूब बनाउँछौं अब यो बनाउने तरिका मेरै तरिका मात्रै राइट भन्ने हुँदैन त्यो गिवन लेन्थ भनेको छ हामीलाई गिवन लेन्थ ए को लेन्थ दिएको छ हामीले पक्कै पनि यहाँनिर हामीले यसरी हेरौं त जानेर लिए पनि हुन्छ है यहाँनिर मानेर भन्ने केही पनि छैन हामी सार्न सक्छौं ल मैले यहाँनिर ए पुट गरे हेर्नुस् त ए पक्कै ए भन्ना बित्तिकै यहाँ ए को भ्यालु कति छ 3 छ भने यसले 3 युनिट भएको लेन्थ दिन्छ त्यति बुझ्नु पर्यो लेन्थ दियो हामीलाई अरु केही पनि दिएको छैन 1D फिगर बन्यो है अब हामीले यो यही लेन्थमा जुन 3 युनिट भएको लेन्थमा हामीले अब यही लेन्थ भएको स्क्वायर खिचौं 2D फिगर हेर्नुस् है अब इजी छ 2D फिगर अब 2D फिगर खिच्नको लागि मैले यसलाई अलिकति हटाइदिए अहिले ल यही यो हामी पक्कै पनि यो 3 युनिट को लेन्थ भएको एउटा जोड लाइन सेगमेन्ट हुन्छ अनि त्यसपछि अब हामीले स्क्वायर खिच्नु पर्ने भएको हुनाले हामीले अब पक्कै पनि यो रेगुलर पोलिगन त्यसलाई हामीले लिने हो भने यसलाई यहाँबाट यसरी क्लिक गर्नुस् यहाँ हेर्नुस् त हामीलाई भर्टिसिस भनेको छ यो पक्कै पनि हाम्रो स्क्वायर हो यसलाई हामीले क्लिक गर्यौं भने ठ्याक्कै स्क्वायर बन्यो हजुरले 3D नहेर्नुस् अहिले एकछिन कसले भाँचे कान्छ यो मात्रै हेर्नुस् र यसलाई अब ड्र गर्नुस् त हिँड्नुस् त हिँड्छ अब हेर्नुस् यही उद्देश्य हाम्रो केही पनि छैन सरले यो भन्दा अगाडि कति राम्रो राम्रो रोटेट त्यसपछि यहाँले फेरि अनि इन्लार्जमेन्ट अरु माध्यमबाट यहाँले फिगरलाई हिँड्नुहुन्थ्यो म पकडेर हिँडाउँछु हेर्नुस् र जहाँ चाहिन्छ म ती कान पकडेर हिँडाइदिन्छु म यही हो मेरो उद्देश्य अरु केही पनि होइन यस्तो यो तरिकाले हामीले धेरै एप्टिट्युड बनाउन सक्दो रहेछौं भन्ने कुरा मैले यहाँलाई देखाइसकेको छु ल अब अघि जाउँ अब ल यो हाम्रो के बन्यो त एउटा पक्कै पनि 1D बाट 2D फिगरको क्रिएट भयो हामी त्यसरी बुझ्नु पर्यो अब हामी 3D फिगरमा जान्छौं हेर्नुस् है अब 3D फिगर भनेको एक क्यूब बनाउने हो हामीले अघि नै मैले भनिसके एक क्यूब बनाउनको लागि अब पक्कै पनि हामी 3D ग्राफमा हामीले क्लिक गरौँ सबैले 3D ग्राफमा क्लिक गर्नमा अनुरोध गरे त्यसपछि अब हामीले हुन्छ प्रिज्मा बनाऊ हामी ल कसै बनाउँछ होला प्रिज्मा हेरौँ त हामीले पक्कै पनि यहाँ प्रिज्माको अप्सनहरु हेर्नुस् पिरामिड पनि छ यहाँ प्रिज्मा पनि लेख्यो यहाँ एक्सट्रुड टु पिरामिड लेख्यो यहाँ पनि प्रिज्मा लेख्यो यहाँ कोन लेख्यो यहाँ सिलिन्डर लेख्यो यहाँ हाम्रो टेट्राहेड्रन लेख्यो यहाँ क्यूब लेख्यो यहाँ नेट लेख्यो अब यिनी मध्ये हेर्नुस् है अब यहाँनिर यसमा प्वाइन्ट पछि मात्रै हामीले पिरामिड खिच्छौं यहाँ प्वाइन्ट पछि मात्रै हामीले प्रिज्मा खिच्छौं हेर्नुस् है यहाँनिर तर हामीलाई प्रिज्मा चाहिएको छ हामीले यसरी एक्सट्रुड टु प्रिज्मा गर्छौं हामी किन हामीलाई बेस थाहा छ हामीले बुझ्नु पर्यो हामीलाई बेस थाहा छ बेस भनेको ए स्क्वायर हो हेर्नुस् यहाँनिर यो क्लिक गर्नुस् फेरि हेर्नुस् है यो हामी यताबाट हेरौँ त हामी दायाँ साइडबाट 1 2 3 4 5 मा जाने हो भने 5 हाम्रो के भन्छले टुल बक्समा जाने हो भने यहाँनिर फेरि हेर्नुस् त पिरामिड प्वाइन्ट प्रिज्मा प्वाइन्टहरु छ तर यहाँ अर्को पिरामिड र प्रिज्मा छ जसमा प्वाइन्ट देखाएको छैन यसमा हामीले अल्टिट्युड अथवा अब क्यूब बनाउँदै छु अथवा प्रिज्मा बनाउँदै छु हेर्नुस् है अब यसले के भन्छ पढ्नुस् थोरै हेर्नुस् त सिलेक्ट अ पोलिगन यो हाम्रो पोलिगन हो रेगुलर पोलिगन हो सिलेक्ट अ पोलिगन अथवा सर्कल देन इन्टर अल्टिट्युड भन्छ भन्नुस्मा आउनुस् हेर्नुस् त यसलाई क्लिक गर्नुस् त यसले के माग्यो हेर्नुस् सबैले
अल्टिट्युड माग्यो, यो भनेको उचाइ हो, यो भनेको हाइट हो, हाइट अफ प्रिज्म हो। हाइट अफ प्रिज्म भनेको हामीले पक्कै पनि हामीले ए क्यूब बनाउन खोजेका छौँ, किन हामी ए क्यूब माइनस बी क्यूबमा लागेका छौँ भने ए क्यूब बनाउन खोजेको हो भने हामीले पक्कै पनि अब यसको हाइट ए नै चाहियो, ए पुट गर्नुहोस्। अब ओके गर्नुहोस् त, ल हाम्रो एउटा ए क्यूब बन्यो। हेर्नुहोस् है, अब ए क्यूब बन्यो। अब तपाईँले फेरि हात धुनी भनेर भन्नुभएको छ, पक्कै पनि यसलाई फेरि हजुर अब यहाँ मुभमा जानुहोस्। ल हेर्नुहोस् है, अब यसलाई चलाउनुहोस् त, यो जहाँ पनि जान्छ। हेर्नुहोस् यसलाई हामी जहाँ पनि राख्न सक्छौँ, अहिले हामी राख्छौँ, आवश्यकता अनुसार प्रयोग गर्छौँ हामी। यो हाम्रो ए क्यूब बन्यो। अनि अब हामीलाई चाहिएको छ सेम तरिकाले हामीले फेरि बी क्यूब ड्र गरौँ। ल सक्नुहुन्छ साथीहरूले पक्कै पनि, जसरी हामीले ए क्यूब बनायौँ त्यसै गरी हामी बी क्यूब बनायौँ। बी क्यूब बनाउँ त। अब बी क्यूब बनाउनको लागि पनि फेरि उही प्रोसेस हो, मैले भनिसकेको छु। हामी हरेक यिनी मैले जति पनि राखेको छु 7-8 वटा मैले जुन म्याटेरियल बनाएको छु, सबै म्याटेरियलमा एउटै कन्सेप्ट छ, 1D 2D 3D, 1D 2D 3D र त्यसलाई हिँडाउने, बस त्यही कुरामा हामी रहने हो भने जति पनि हामी बनाउन सक्छौँ। अब त्यसपछि मैले फेरि भनिसकेँ, अब बी क्यूब बनाउनु पर्यो भने साथीहरूले बुझिसक्नु भएको छ, पक्कै पनि अब बी को लेन्थ हान्नुहुन्छ होला, पक्कै हान्नु, जानेर हानि पनि हुन्छ है, जानेर राखी पनि केही हुँदैन, हामी त हिँडाउँछौँ। यो बी पुट गरेँ मैले, हेर्नुहोस् त, ठिक छ। अनि अब हामीले के गरौँ भन्दाखेरि यसमा हामीले अब रेगुलर पोलिगन खिच्छौँ, 2D फिगर ड्र गर्छौँ। यसलाई हामीले पहिले यसलाई हामीले हटाइदिउँ त, सो अब्जेक्ट छ। अहिले यो लाइनलाई हटाउँ, हामीले दुईटा पोइन्ट चाहिँ रहन्छ, यो हामीलाई यो हटाइदिउँ भने यो 1 युनिट लेन्थ हो। यो हेर्नुहोस् है, 1 युनिट लेन्थ छ। अब यही लेन्थमा हामीले बी स्क्वायर ड्र गर्छौँ। अब 1D फिगर हो, यो पोइन्ट भयो, यसलाई जोड्यो 1D फिगर बन्छ। अब यसलाई 2D बनाइदियो। 2D कसरी बन्छ भन्दाखेरि हामीले फेरि अब फेरि यहीँनिर आउँछ, रेगुलर पोलिगन हो। हेर्नुहोस् त, यी रेगुलर पोलिगन, ठिक छ। यसलाई भन्नुहोस् है के गरौँ, बेगलार सर के गरौँ, ठिक छ कि? ठीक छ सर, जाऊ बी क्यूब बनाऊ। भन्नुहोस् है नवीन सर, बेगलार सर, कृष्ण सर, अमित सर, के हो मलाई हराउनुहोस् है, म त हजुरकै शरणमा छु। म त सरसँग यसो अलिकति गर्न आए मात्रै हो, म त सरको क्लास हेरेर म त प्रभावित छु, एकदमै खुसी छु म त। ठिक छ है सर। ल अब हामीले बी क्यूब बनाउन जानिहाल्छौँ। अब उही कुरो भइहाल्यो, हाम्रो फेरि के बन्यो, यो 2D फिगर बन्यो। यसलाई हामीले अब जति हिँडाए पनि भयो है। अब हामीले यसलाई 3D फिगर बनाऊ। हेर्नुहोस् है, फेरि अब बनाउँदाखेरि अघि भनेको जस्तै कुरा आइहाल्यो। फेरि हामी यहाँ जाउँ, सिलेक्ट पोलिगन, हेर्नुहोस् यो पोलिगन सिलेक्ट गर्नुहोस्। ल हेर्नुहोस्, यसले फेरि के माग्यो, अल्टिट्युड माग्यो, पुट गर्नुहोस्। हामीले बी क्यूब बनाउने हो, बी को लेन्थ हान्नुहोस्, बी हान्नुहोस्, ट्याक्कै आयो। ए क्यूब, हात धुनु फेरि यहाँ आउनुहोस्, कोरोना लागिहाल्छ। ल यो हाम्रो बी क्यूब बन्यो हो। अब हामीले ठ्याक्कै यहाँनिर यसलाई यसबाट हामीले यो ए क्यूबबाट हामीले हेर्नुहोस् त, अब यो हाम्रो ए क्यूबको हो, यो ए क्यूबबाट हामीले अब यो बी क्यूब माइनस गर्ने, झिक्ने, यो माइनस भनेको झिकेर फ्याँकिदिने हो, राइट हो। अब मैले यसलाई जाने राखी पनि हुन्छ, थोरै यहाँनिर मैले अब ग्रिड ल्याएँ। अब हेर्नुहोस्, ग्रिड छैन, ग्रिड ल्याउनु सजिलो हुन्छ। अब फेरि ग्रिडको काम गर्छु म। ल अब ग्रिडमा हामीले फेरि काम पर्छ, किन ग्रिड भयो भने ठ्याक्कै आफ्नो पोइन्टमा बस्दो रहेछ। हेर्नुहोस् त, ल हेर्नुहोस्, ठ्याक्कै 3 युनिटमा यो ठ्याक्कै स्क्वायर भएको छ। अनि त्यसपछि हेर्नुहोस् है, अब यसलाई यहाँ ल्याउनुहोस्। अब एकदम इम्पोर्टेन्ट कुरा छ, हेर्नुहोस् है, यसरी राख्नुहोस्, यति गर्नुहोस् पहिले, यहाँसम्म त केही पनि छैन। अब एकदम इम्पोर्टेन्ट कुरा आएको छ। अब हामीले बुझ्नुपर्छ। अघि नै मैले प्लानमा भनेको थिएँ, प्रोटोकलमा भनेको थिएँ, मैले के भनेको थिएँ भन्दाखेरि हामीले 2D के अरे ए स्क्वायर माइनस बी स्क्वायर को बेस भएको हामीले एउटा फेरि प्रिज्म ड्र गर्छौँ। अब हामीलाई महत्त्वपूर्ण कुरा भनेको, अब हामीले अर्को एउटा ए स्क्वायर माइनस बी स्क्वायर हुने 2D फिगर ड्र गर्छौँ। सकिन्छ होला? एकचोटि हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त। अब कसरी हेर्नुहोस् त एकचोटि। अब हेर्नुहोस्, यसलाई हेर्नुहोस् है। अब अन्त यहाँ नहेर्नुहोस्, यो आफै बन्छ। यहाँ हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म हाम्रो ए हो।
अनि यो बी हो भने यो भनेको a माइनस b भयो है। अनि अब हामी त यो त झिकेर फ्याँक्ने हो, b क्यूब हो हाम्रो, यसले त b क्यूब दिइरहेछ 3D फिगरमा। अब हामीले यो झिकेर फ्याँक्ने हो भने यसको बेस कस्तो बन्छ एकचोटि सोच्नु त सबैले। हामीले a क्यूबबाट b क्यूब झिकेर फ्याँक्यौं भने बेस पनि फ्याँकिन्छ भने यो बेस त हुँदैन नि त हाम्रो। हामीले एउटै बनाउँछौँ कि दुईटा छुट्टा छुट्टै बनाउँछौँ सर? हैन मैले पहिले कन्सेप्ट बनाउँछौँ, अर्को बनाउँछौँ सर हामी। मैले खाली कन्सेप्ट लागि मात्रै गरेको हामी। ल अब हामीले के गरौँ भन्दाखेरि यो बेस बनाऊ भन्नु सर। त्यो त्यसबाट अब त्यो a स्क्वायर माइनस b स्क्वायर बनाउँदा दुईटा बनाउँछौँ कि एउटै a स्क्वायर माइनस b स्क्वायर को बनाउँछौँ भन्न खोजेको मात्रै छ। एउटै यही बनि जान्छ सर। अहिले यही हाम्रो जुन अहिले सुन्नुस् हामी यो बेस के थियो पहिले a क्यूब थियो सुन्नुस् है। सरी बेस a स्क्वायर थियो। हजुर स्क्वायरबाट हामी के झिक्यौं बेस b स्क्वायर झिक्यौं हैन सर। अब बच्यो के त a स्क्वायर माइनस b स्क्वायर बच्यो हो। सत्य कुरा त हो नि यो। अब यो झिकिसकेपछि जुन बेस बच्छ अब यो बेस मैले यहाँ थोरै यहाँहरुलाई यहाँबाट देखाए हेर्नुस् त। अब ल हेर्नुस् त यसरी यहाँ तपाईहरु आउनुस् यो बाट यसरी यहाँ जानुस्। यो बेस यस्तो बेस भएको हामीले अब यही इम्पोर्टेन्ट कुरा यही छ। यसरी हेर्नुस् त यो बेस भएको हामीले अब एउटा 2D फिगर क्रिएट गर्छौं हामी। यति हो हामी जान्नु पर्ने है। यसलाई यसरी हामीले ल अब यो हामी 2D फिगर बनाउने हो। अब कसरी बन्छ होला सोचौं त एकचोटी सबैले। दिमाग लगाउनुस् त म्याथमेटिकल माइन्ड लगाइदिनुस् टक्क बनिहाल्छ एकैछिनमा। हामीले बनाउने भनेको अब यो 2D फिगर हो फेरि। किन 2D फिगरबाट फेरि 3D फिगर बन्छ पक्कै पनि। अब यसबाट हामीले यस्तो फिगर बनाउन सक्छौं होला। अब हामीले एउटा यस्तो खालको 2D फिगर क्रिएट गरौँ त। पक्कै गर्न सकिन्छ होला हेरौँ त। पहिले यसको लेन्थ कति हेर्दै जाउँ है। म भन्छु यसको लेन्थ कति पक्कै पनि c हो। c हो हेर्नुस् है। c भयो हो एकदमै बुझ्नुस् है। यो c हो यो b हो यो पनि b हो यो c हो अनि यो के हो a हो यो के हो a हो। हेर्नुस् त यति बुझ्नुस्। यही नै हो लास्ट गर्ने भनेको यही नै। हामी यो भन्दा धेरै अब केही गर्नु पर्दैन। फेरि हेर्नुस् यो c को लेन्थ यो b को लेन्थ यो b को लेन्थ यो c को लेन्थ यो a को यो पनि a को। ल अब हामी तयारी। ल सबै साथीहरु तयारी हुनुस् त। अब सबै साथीहरु तयारी हुनुस्। ल अब हामी के गरौँ भन्दाखेरि c हेर्नुस्। अब यहाँतिर ग्रिड हामीलाई चाहिँदैन अहिले। हामीले अब हामीले त्यही आएसरी सेगमेन्ट विथ गिवन लेन्थ हामीले यही बाहेक अरु टुल प्रयोग गरेका छैनौं। हामीले यो टुलमा हामी जाउँ र हामीले c बराबरको लेन्थ हानौं। यहाँनिर जानेर गराए पनि हुन्छ तपाईको यहाँनिर राख्दै पनि हुन्छ। ल केही फरक पर्दैन। यहाँ मैले c को लेन्थ हाने हेर्नुस् है। सबैले बनाउनुस् यहाँसम्म। ल यो c बराबरको लेन्थ भयो र यसलाई मैले अहिले लेन्थलाई म हटाइन्छु पोइन्ट मात्रै राख्छु हैन। ठिकै छ लेन्थ रहोस् केही फरक परेन। ल किन हामीले अहिले तुरुन्तै त हामीले अब पोलिगन रेगुलर पोलिगन त हामी बनाउँदैनौं। ल अब यसपछि अब हेर्नुस् है यो 3 बराबर छ यो छ। ल अब एउटा इम्पोर्टेन्ट कुरा आयो। अब हामीलाई यो b चाहिएको छ। हेर्नुस् यो पार्ट त हामीले झिकेर फ्याँकिसकेका छौं। p क्यूब भने पनि त यो पार्ट त गइहाल्छ नि हाम्रो। अब यो पार्ट बनाउनु छ हामीलाई भने यसको यो भनेको b हो। b भनेको कति छ त हामीसँग b हो भने अब हामी के गर्छौं त यहाँनिर यसलाई b बनाउनको लागि हेर्नु सबै यहाँनिर आउनुस् त। अब यो यताबाट हामी पक्कै पनि मुभबाट यो पोइन्ट अनि लाइन सेगमेन्ट अनि परपेन्डिकुलर अनि हाम्रो यो रेगुलर पोलिगन अनि त्यसपछि यहाँनिर आउनुभयो भने हाम्रो यो सर्कल छ सेन्टर एन्ड रेडियस भएको। हामीले यहाँनिर क्लिक गरौँ यो पोइन्टमा। ल आउनुस् सबै क्लिक गरौँ किनभने हामीलाई यो पोइन्ट चाहिएको छ। हेर्नुस् है यो पोइन्ट नहुँदै हाम्रो यो बेस बन्दैन। बुझ्नुस् है यो पोइन्ट यो पोइन्ट हाम्रो हेर्नुस् यो पोइन्ट आइसकेको छ। यो पोइन्ट पनि आइसकेको छ। हामीले यो पोइन्ट बनाउँदै छौं हामी भने पक्कै पनि यो पोइन्टको लागि हामीले पहिले यसको कति छ हाम्रो b बराबरको लेन्थ छ भने b हान्नुस्। हेर्नुस् त मैले एकचोटी यसलाई हटाइदिए। अब ल हामीलाई यो थाहा भयो
सरी ल हामीले यहाँ हान्ने हो यसमा हो हामीलाई अर्को क्रिएट गर्दैछौँ हामी यसमा b बराबरको लेन्थ हान्नुस् त यसमा हामीले अब ल यसलाई हामीले b बराबरको लेन्थ हान्यौं है अनि त्यसपछि अब हामीलाई यो थाहा भइसक्यो यो थाहा पाउने हो हेर्नुस् त अब हामी के गर्छौं त फेरि यहाँनिर परपेन्डिकुलर ड्रा गर्छौं परपेन्डिकुलर ड्रा गर्न सक्छौं हामीले यसबाट परपेन्डिकुलर ड्रा गर्छौं हामी ल कसरी गर्ने हेर्नुस् त यसलाई क्लिक गर्नुस् लाइनलाई ट्याक्क यो यति आउँछ यी ड्रा भयो अनि यो प्वाइन्ट थाहा भयो नि हामीलाई हेर्नुस् त यो प्वाइन्ट थाहा भयो ट्याक्क यो प्वाइन्ट थाहा भयो अनि यसलाई हामीले फेरि यो सेकेन्डमा आउनुस् यहाँनिर हाम्रो एउटा यो इन्टरसेक्ट ठ्याक्कै गराउने एउटा प्वाइन्ट छ हामी यो प्वाइन्टबाट हामीले यो पनि पत्ता लगायौं ल हेर्नुस् त यो प्वाइन्ट पनि आयो अब हामी यो चाहियो हेर्नुस् त है यो पनि कति छ त यो पनि हाम्रो त्यो b बराबरको लेन्थ हो भने फेरि हामी के गर्छौं त अघि नैकै यो सर्कलको सेन्टर र रेडियस भएको टुलमा हामी गयौं हेर्नुस् है हामी गयौं अनि हामीले यहाँनिर फेरि क्लिक गरौँ त अनि हामीले फेरि b बराबरको लेन्थ हान्छौं हेर्नुस् है अब हामीलाई यो प्वाइन्ट चाहिएको छ भन्नुको अर्थ हामीलाई यहाँनिर प्वाइन्ट चाहिएको छ है यो प्वाइन्ट थाहा भयो हामीलाई अब हामीलाई यतातिरको प्वाइन्ट चाहिएको छ यो पनि पक्कै हाम्रो 2D छ भने हामी के गर्छौं त फेरि अब यहाँनिर हामीले परपेन्डिकुलर ड्रा गर्छौं फेरि हेरौँ त फेरि हामीले परपेन्डिकुलर ड्रा गरौँ त ल परपेन्डिकुलर ड्रा गर्यौं हामीले हेर्नुस् त अब त्यो प्वाइन्ट को होला यो प्वाइन्ट हो हेर्नुस् त यहाँ फिगर हेर्नुस् है हाम्रो यसरी आयौं यसरी गयौं यसरी आयौं यहाँनिर अब हामीले यसलाई फेरि यहाँबाट हामीले यसरी ल्याउँछौं हेर्नुस् है हामी कहाँसम्म पुग्यौं हेर्नुस् त हाम्रो चाहिएको प्वाइन्ट कति हो एउटा दुईटा तीनवटा चारवटा पाँचवटा छवटा प्वाइन्ट चाहिएको थियो हामीलाई हामी कतिवटा ड्रा गरेपछि प्वाइन्ट हामीले निकालिसक्यौं 1 2 3 4 ठीक छ हामी यहाँसम्म आइपुगेका छौं है अब हामीलाई के चाहियो त यो चाहियो हेर्नुस् त यो भनेको के हो त फेरि पक्कै पनि c बराबरको लेन्थ हो हेर्नुस् है यो c बराबरको लेन्थ हो अब हामी फेरि के गर्छौं त यहाँनिर हामीले फेरि c भने c बराबरको हामी सर्कल खिचौं फेरि हेर्नुस् त है हामीले फेरि c बराबरको हामीले सर्कल खिच्छौं हामी यहाँबाट हेरौँ यहाँ क्लिक गर्नुस् त यसलाई c हान्नुस् यहाँनिर कट्यो हेर्नुस् है यहाँनिर कटेको छ अनि हामीले यसलाई फेरि यसबाट हामी जोड्छौं ल हेर्नुस् यसलाई ल अब हेर्नु कतिवटा प्वाइन्ट पत्ता लगायौं फेरि गरौँ है यो c हो यो b हो ओरतिर भएला त्यहाँ अर्को लाइन हुन्थ्यो हैन र हजुर सर मैले चाहिँ यताको ओल्लै लाइनमै लिनु भयो होला हजुरले गल्ती बक्स एकैछिन है सर एकैछिन हेरौँ है अब हामी कहाँ गयौं हेर्नुस् त हामी यहाँ गयौं यहाँ पनि गयौं यहाँ पनि गयौं अब यसमा हामी परपेन्डिकुलर खिच्ने यसमा हामीले ठिकै छ होला सर हैन र हामी पहिले उ लिनु पर्यो सर रेडियस लिनु पर्यो पहिले रेडियस लिउँ यसमा रेडियस लिउँ त हामीले हामीले c हान्छौं c बराबरको लेन्थ हो है ल ठीक छ अब हामी हेरौँ है यहाँ आयौं अब हामीलाई त यहाँ चाहिएको छ नि कि यहाँ चाहिएको हैन र भने त हामीले यसमा परपेन्डिकुलर ड्रा गर्छौं हामी है फेरि हेर्नुस् त हामी के गर्छौं त फेरि स्वाट पारेर यसबाट परपेन्डिकुलर ड्रा गर्दिन्छौं हेर्नुस् है अब कहाँनेर हामी फेरि प्वाइन्ट थाहा भयो यो प्वाइन्ट थाहा भयो ल हेर्नुस् फेरि हेर्नुस् है फेरि हामी 3D नहेरौँ अहिले फेरि हेर्नुस् है यो c हो यो b हो बाट के गरेर सोच्ने हो के गर्दा हाम्रो यो के बन्छ भन्ने मात्रै हो अब हामी के गरौँ भन्दाखेरि यो लाइनसित पक्कै पनि यो र यो त प्यारलल छ समान्तर छ यो लाइन समान्तर छ भने हामीले ठ्याक्कै यहाँ समान्तर खिच्दियौ त हामीले हामीसँग यहाँ हामीसँग टुल बक्स छ हेर्नुस् त प्यारलल लाइनमा जाउँ हामी
हुन त अरू तरिका पनि छ है, फेरि म नै सर्वश्रेष्ठ होइन, सरले योभन्दा राम्रो बनाउन सक्नुहुन्छ, म ढुक्क छु फेरि है, म ढुक्क छु फेरि, म त एकदमै हेर्नुहोस् है मेरो ल ठ्याक्क यसलाई मैले यहाँ ल्याएँ, ल हेर्नुहोस् है, अब यो किन गरे होला, अब हेर्नुहोस् अब हामीलाई फेरि यहाँ अर्को लाइन चाहिँ यो पोइन्ट चाहिएको छ नि हामीलाई त, हेर्नुहोस् है, हामीलाई 1 पोइन्ट 2 पोइन्ट 3 पोइन्ट 4 पोइन्ट 5 पोइन्ट अनि एउटा पोइन्ट मात्रै यहाँनिर चाहिएको हो नि हामीलाई। अब हामी के गर्यौँ त, योसँग यो प्यारलल ड्र गरिसक्यौँ भने अब यहाँनिर पोइन्ट कसरी आउला भन्नु लागि फेरि हामी के गर्न सक्छौँ त, योसँग यो फेरि के छ हाम्रो यो लाइन त प्यारलल छ भने फेरि के गरौँ त हामीले फेरि अब फेरि त्यही टुल प्रयोग गरेर हामीले योसँग ट्याक्क पारेर प्यारलल खिच्दियौ। हेर्नुहोस् त फेरि भने मैले एकचोटि है, फेरि भने यहाँनिर ल यसलाई चिनो लगाइहालौँ। हेर्नुहोस् त हाम्रो सबै पोइन्टहरू हामीले फाइन्ड आउट गरिसक्यौँ। ल हेर्नुहोस् फेरि मैले भने है, सी को लेन्थ, यो बी को लेन्थ, बी को लेन्थ, सी को लेन्थ अनि हामीलाई ए को लेन्थ हो नि, ए को लेन्थ त हामीलाई के थाहा हुन्छ, योसँग प्यारलल खिचौँ जहाँ जान्छ अनि फेरि के गर्यौँ त हामी फेरि योसँग यो प्यारलल खिच्यौँ भने त अब हाम्रो हेर्नुहोस् त 1 पोइन्ट 2 पोइन्ट 3 4 5 6 फेरि गनौँ 1 2 3 4 5 6। अब हामीले यहाँ आउनुहोस्, अब तपाईँ अल्जेब्रा भ्यूमा आउनुहोस् त सबै प्लिज, अल्जेब्रा भ्यूमा आइदिनुहोस्। अब हामीले सबै हटाइदिउँ, यहाँ के हट्छन् हाम्रा यी कोनिक सबै हट्छन्, यो पनि हट्छ, यसलाई पनि हटाइदिनु, यसलाई नुगाउनु है, चाहिँदैन, यी सबै हटाउन जानुहोस् हेर्नुहोस् है। अब त्यसपछि लाइनहरू हटाइदिनुहोस्, ल हेर्नुहोस् ल हेर्नुहोस् त ठ्याक्कै बेस बन्यो, यस्तै बेस बन्यो। अनि अब हामीले यसलाई पनि हटाइदिउँ है, अब हेर्नुहोस् त अब ठ्याक्कै यही बन्यो, यो गयो यो गयो। अब यसलाई हामीले जोडौँ त, हाम्रो यो पोलिगनबाट जोडौँ हामी, फेरि यहाँनिर आउँ, अब पोलिगनबाट जोडौँ त हामी। ल हेर्नुहोस् है, अब ट्याक्क यसलाई यहाँ आइजाऊ, यहाँबाट यहाँ जाऊ, यहाँबाट यहाँ जाऊ, यहाँबाट यहाँ जाऊ, यहाँबाट यहाँ जाऊ अनि ट्याक्क चाहेको जस्तो हामीले ट्याक्कै बनायौँ। हेर्नुहोस् यो भनेको हाम्रो के हो त, ए स्क्वायर माइनस बी स्क्वायर हो, यो थाहा पाउनु पर्यो। यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको 2D फिगर हामीले ड्र गर्यौँ। अब तपाईँहरूले जुन ए स्क्वायर माइनस बी स्क्वायरको जुन एप्लेट बनाउनुहुन्छ नि, बनिगयो। हेर्नुहोस् त यसलाई हित्तीबाट टाक्क पारेर एउटा पार्ट छुट्याउनुहोस्, यसलाई यहाँ ल्याएर राखिदिनुहोस् त, ए स्क्वायर माइनस बी स्क्वायर पनि बनिगयो। अनि ए प्लस बी को होल क्युब बनाउनु खोज्दा ए प्लस बी को होल स्क्वायर आफै बन्छ। यहाँ हाम्रो ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए प्लस बी माइनस बी, यसबाटै हामीले ल्याउन सक्छौँ, त्यतातिर नजाउँ अहिले। तर हाम्रो यही भनेको ए स्क्वायर माइनस बी स्क्वायर हो। यसलाई यसरी कट गरौँ र यसलाई यो कट गरेको यो पार्टलाई यहाँ ल्याएर राखिदिनुहोस् त, ठ्याक्क यो ए प्लस बी हुन्छ, यो ए माइनस बी हुन्छ अनि ए स्क्वायर माइनस बी स्क्वायरको अर्को एउटा एप्लेट तयार भयो। भन्नुको अर्थ मैले अघि नै भनिसकेको छु, 2D फिगरबाट मात्रै 3D फिगर हो, 2D बाटै हामी धेरै कुराहरू गर्न सक्छौँ। ल यो हाम्रो भइसक्यो, हेर्नुहोस् त यसलाई चलाउनुहोस्, अब चलाउन सक्नुहुन्छ मजासँग है, यसलाई तपाईँ जानेर पनि राख्न सक्नुहुन्छ, अब इच्छा राखिदिनुहोस्। अब हेर्नुहोस् है, अब ठ्याक्कै हामीले ल अब हेर्नुहोस् त ठ्याक्कै यो यहाँनिर राख्नुहोस् त, ठ्याक्कै त्यही हो, यो ग्रिड ल्याउँदा ठ्याक्क बस्छ है। ल अब हामीलाई सुन्नुहोस् त, अब हाम्रो हेर्नुहोस् त, हाम्रो यो सेप भनेको त ए स्क्वायर माइनस बी स्क्वायर भयो। अब यसको हाइट हेर्नुहोस् त, यो त यहीँनिर हो नि त यो। अब यसको हाइट कति छ त, फेरि हाम्रो यति नै छ। अब ए बराबरको हाइटले यसलाई फेरि हामीले प्रिज्म बनाउँ त, ल यसलाई हामीले हात धोयौँ। अब हामी फेरि 3Dमा जान्छौँ हामी, यसबाट हामी एउटा प्रिज्म ड्र गर्छौँ। हेर्नुहोस् त यहाँनिर क्लिक गर्नुहोस्, यसले फेरि अल्टिट्युड मागेको छ, यो ए बराबर हुन्छ, यो पक्कै पनि मैले ए पुट गरेँ, ट्याक्क यो हाम्रो एउटा प्रिज्म बन्यो। यसलाई हामीले सजिलै हिँडाउन हामी सक्छौँ है। यो हाम्रो एउटा के बन्यो त, प्रिज्म बन्यो। अब यो प्रिज्मबाट
पार्ट त यो प्रिजमा बनेको छ तर हेर्नुस् है यो त पार्ट झिकेर फ्याँका छौं हामी हेर्नुस् है यो पार्ट त हामी झिकेर फ्याँका छौं भने अब एउटा सानो पार्ट यहाँनिर बाँकी छ हेर्नुस् त अब कुन पार्ट बाँकी छ यो हामीले जुन b क्यूब जुन b बराबरको लेन्थ यहाँनिर छ हेर्नुस् है यहाँनिर अब यो माथिको भाग बाँकी छ अझै कति बाँकी छ भन्नुस् त यो यसको बेस b स्क्वायर हेर्नुस् है बेस b स्क्वायर र हाइट कति a माइनस b हेर्नुस् त यहाँदेखि यहाँसम्म हाम्रो हाइट a छ यो b छ भने यो हाइट कति हो त हाम्रो a माइनस b अथवा c हो अब के गर्छौं हामी फेरि अब अर्को एउटा पक्कै पनि एउटा फेरि हामी प्रिजमा बनाउँछौं कस्तो बनाउँछौं हामी यहाँनिर एउटा प्रिजमा बाँकी छ अझै यहाँनिर सानो प्रिजमा बन्छ एउटा कस्तो बन्छ भन्दाखेरि बेस b स्क्वायर हाइट a माइनस b ल अब त्यसो भए हामीले पक्कै पनि अब बेस b स्क्वायर भनेपछि फेरि हामीले एउटा सानो फेरि यो बनाउ त b स्क्वायर एउटा बेस बनाउ त हामीले मैले यसलाई b ले पुट गरे हेर्नुस् है अनि त्यसपछि अनि यसलाई मैले हटाइदिए अब म b स्क्वायर बनाउँछु पक्कै पनि यसलाई यसरी राखियो अनि पक्कै पनि यो b स्क्वायर बन्यो हेर्नुस् है अब यो b स्क्वायर बन्यो भने अब हामीलाई के चाहिन्छ यसको हाइट फेरि हेर्नुस् त पक्कै पनि b माइनस a बराबरको हाइट चाहिन्छ तर यो त यहाँ गएर बस्नु पर्छ अनि पहिले हामीले यसलाई के गर्छौं त फेरि हुन त यसमा पनि बन्थ्यो यसो गरे पनि भयो यसमा बनाए पनि हुन्छ केही फरक परेन है यसमा बनाऊ है केही फरक परेन ल यसमा बनाइदिए पनि भयो हामीले यो हाम्रो छैन है यो हामीले झिकेर फ्याँकिसकेका छौं भने अब यसको माथि त के बचेको छ नि कति छ त माथि भन्नुस् त यसको तलको बेस b स्क्वायर हुने भयो माथि कति हुने भयो a माइनस b हुने भयो भने हामी के गर्न सक्यौं भने त फेरि यसैलाई हामी हेरौं है यसैलाई हेर्नुस् है फेरि हामीले a माइनस b भनेको c हो c हाइट हान्नुस् त हेर्नुस् हेर्नुस् त यो हाम्रो के बन्यो त फेरि अर्को एउटा प्रिजमा बन्यो अब यसलाई ठ्याक्कै हामीले हिडाउँ त हामीले एक्चुअली यसलाई हेरौँ त हेर्नुस् त यसलाई यहाँ राख्नुस् त ठ्याक्कै त्यही हुन्छ हेर्नुस् त अथवा यसलाई यहाँ राख्नु पनि त्यो काटेको माथिको भाग भन्नु बुझौँ हामीले है भन्नुको अर्थ यसरी हामीले अथवा यसलाई हामीले ग्रिडमा हेर्नु अझ राम्रो हुन्छ हेर्नुस् त ग्रिडले ट्याक्कै यसलाई ठिक ठाउँमा बसाल्छ अनि त्यसपछि हामीले यसलाई यसरी यहाँनिर राख्यौं भने हेर्नुस् त ठ्याक्कै तपाईको अब हाम्रो a स्क्वायर माइनस b स्क्वायर मात्रै चाहिएको हामीलाई यो तलको त हामीलाई आवश्यक छैन अब हेर्नुस् है अब बुझ्नुस् है थोरै अब सकिसकेको छ हाम्रो अब हाम्रो तलको त हाम्रो b क्यूब त हामीले झिकेर फ्याँकिसकेका छौं किन a क्यूब माइनस b क्यूबमा त b क्यूब त हुँदैन अब हामीले यसलाई हटाइदिउँ हेर्नुस् त यसलाई क्लिक गर्नु ट्याक्क क्लिक गर्नुस् अनि कन्ट्रोल दाब्नुस् यसलाई क्लिक गर्नुस् कन्ट्रोल दाबी राख्नुस् यसलाई पनि क्लिक गर्नुस् यसलाई पनि क्लिक गर्नुस् है अनि राइट क्लिक गर्नुस् त सो अब्जेक्ट छ त्यसलाई हटाइदिनु त हेर्नुस् है सबै हटाएको छैन अझै अब के बाँकी छ फेरि हेर्नुस् त यो बाँकी छ यसलाई फेरि क्लिक गर्नुस् है फेरि कन्ट्रोल दाब्नुस् यसलाई पनि हटाइदिउँ हामी फेरि राइट क्लिक गर्नुस् यसलाई पनि हटाइदिनुस् यसलाई पनि राइट क्लिक गर्नुस् यसलाई पनि हटाइदिनुस् हेर्नुस् है अब हामीलाई चाहिएको त यो हो नि अब हामीसँग के बाँकी रह्यो भन्नुस् त यो दुईटा बाँकी रह्यो जम्मा हेर्नुस् है अब यसलाई हामीले अलिकति त्यहाँनिर राखौँ त अब हामीले ल हेर्नुस् त ट्याक्क पारेर यहाँ राखिदिनुस् त यो ब्लक भनेको a क्यूब माइनस b क्यूब को ब्लक हो हेर्नुस् त a क्यूब माइनस b क्यूब को ब्लक यति नै बच्यो यो जति ब्लक देख्छौं हामी a क्यूब माइनस b क्यूब को ब्लक बन्यो अब यसलाई तलका यिनी हामीले अझै कम गर्न सक्छौं यसलाई हामीले हटाइदिए पनि हुन्छ यसलाई हामीले कन्ट्रोल गरेर यसलाई यो प्वाइन्टलाई नराखी पनि हुन्छ ल यसलाई मैले हटाइदिए अनि त्यसपछि यसलाई मैले त्यस्तै कलर
ब्लू कलरमै राख्दा पनि हुन्छ यसलाई। अब त्यो त आफ्नो ल नदेखोस् भन्नको लागि मात्रै हो। ल अब हेर्नुस् त यहाँनिर छ, हामी देख्छौँ हामी है, हेर्नुस् त। अब सरले यो भन्दा के भन्छन् रे ट्रान्सलेसनबाट ट्रान्सलेट गरे पनि हुन्छ। सरले त पक्कै पनि अझ यो भन्दा एडभान्स प्रयोग गर्नु भएको छ। अस्ति नै मैले पिरामिड र प्रिज्ममा सरले कति राम्रो भ्याक्टरबाट ट्याक्कै उडेर ट्याक्क गएको देखाउनु भएको थियो। मैले त्योबाट पनि बन्छ, म त्यतातिर गएको छैन, म खालि फिगर चलाएर मात्रै। फिगर त भाग्यो त। हजुर कता गयो त्यो? यसलाई बनाए पनि हुन्छ। हाइड भयो होला। हाइड भयो कि सर? हाइड नहुनु पर्ने। ल फेरि यसबाट बनाए पनि भयो, हामी केही फरक पर्दैन। त्यो कता गयो त्यो? म कतै मैले गल्ती क्लिक गरेँ कि हैन होला? अल्जेब्रामा एकचोटि हेर्नु त होला त्यही। अल्जेब्रामा हेर्नु है। हेक्सागन दुईटामा अल्जेब्रामा हाम्रो यसलाई हामी के भन्छ यहाँ? अनडिफाइन्ड पो लेख्यो त सर। प्रिज्म हो के र? हो। भेग्ला सर के भएर अनडिफाइन्ड भयो? यसलाई सो गर्नु त, सो गरेपछि आउला। हजुरले त्यो बेसको ती पोइन्टहरुलाई डिलिट गर्नु भयो जस्तो छ अघि। ए त्यही भएर। राइट त्यसले गर्दा गर्यो। ल फेरि एक बनाइदिउँ न, केही फरक परेन। त्यही कुरा हो, बनिहाल्छ यहाँ हैन र? यसबाट कति के बन्ने भयो भन्नुस् त फेरि? हामीले फेरि हेर्नुस् त यसलाई क्लिक गरौँ, केही फरक पर्दैन। हाम्रो पक्कै पनि यो पहिले बीक्यू बनाउँछौँ हामी। बीक्यू बन्यो हो। त्यसपछि यसलाई हामी फेरि के गर्छौँ त, अनि a - b भनेको c बराबरको हाइटले पुट गरौँ, बनिहाल्छ केही फरक परेन है। यसलाई हामीले फेरि अघि गरेको जस्तै यसलाई मिलाउन सक्छौँ हामी फेरि। यी कुरो त हो नि। ल अब हामीले यसलाई हटाउने हो भने अब हेर्नुस् त, अब पक्कै पनि ल अब हामी दुईटाको भोल्युम अब निकालौँ त कति आउँछ होला? ल यो दुईटा जुन प्रिज्म छ, ती दुईटा प्रिज्मको हामीले भोल्युम निकालौँ त। ल कति होला एकचोटि? ल हामीले निकाल्न सक्छौँ होला। त्यो भोल्युम निकाल्नु चाहिँ ठ्याक्कै हाम्रो आउँछ, ठ्याक्कै फर्मुलाकै रूपमा ठ्याक्कै हाम्रो आउँछ। हेर्नुस् त अब यसलाई हामीले यसरी यहाँनिर राखौँ त है। यसलाई यसरी हामीले राख्यो भने ठ्याक्कै हाम्रो a³ - b³ को हेर्नुस् त यहाँ जानेर राखी पनि राख्नुस्। यसरी राख्दा हामी पहिले देख्छौँ हामी है। यसलाई यसरी हामीले सार्यौँ भने ठ्याक्कै दुईटा प्रिज्म बन्यो। अब यो प्रिज्मको हाम्रो भोल्युम कति? पक्कै पनि हामीले यो माथिको बेस एरिया कति छ यसको? पक्कै हामी a² - b² हामी लेख्न सक्छौँ हामी। पक्कै पनि यसको बेस एरिया कति छ हामीसँग? a² - b² हो। ल अब यसलाई जसरी हानि पनि हान्नुस्, a² - b² हो। पक्कै पनि हो, किनभने हामीले a² बाट b² चाहिँ झिकेका छौँ। यो हाम्रो पक्कै पनि बेस के ऊ हाम्रो यो पक्कै पनि a² - b² यसको बेस एरिया भयो। तल पनि त्यही यही छ। यसको हाइट कति त? a हो। हेर्नुस् त यसको हाइट a हो। हेर्नुस् त हाइट a भयो। अनि अब त्यसपछि अघि नै हामीले निकालेको यसको एरिया निकाल्नुस् त। अब सरी यसको भोल्युम निकाल्नुस् त। यो ल यो प्रिज्मको भोल्युम निकाल्नुस् त। अब कति होला? ल बेस एरिया कति छ यसको? a² होला। आइहाल्यो। हेर्नुस् त अब यसको बेस एरिया पक्कै पनि हामीले लेख्न सक्छौँ, b² भयो। अनि यसको हाइट कति छ? a - b
a minus b। ल यो के कमान्ड फेल भन्छ यहाँ हेर्नुस् त। अब यो दुईटाको भोल्युम कति भयो हेर्नुस् त। अब यसको भोल्युम कति भयो a स्क्वायर माइनस b स्क्वायर a, यसको भोल्युम कति भयो b स्क्वायर, यो a माइनस b भयो। अब यसलाई हामीले क्याल्कुलेसन गरौँ त ठ्याक्कै हाम्रो कति आउँछ त। यो दुईटा भोल्युमलाई हामीले एड गरौँ। आखिरमा यो दुईटा भनेको a क्युब माइनस b क्युब हो हैन, यो भनेको a क्युब माइनस b क्युब हो भने कति भयो त हाम्रो भन्दाखेरि अब मैले भन्नु पर्दैन होला यहाँ विद्वानलाई, पक्कै पनि एउटा प्रिज्मको भोल्युम कति आयो a स्क्वायर माइनस b स्क्वायर अनि मल्टिप्लाई बेस एरिया मल्टिप्लाई हाइट। हाम्रो बेस एरिया यो मल्टिप्लाई हाइट भनेको पक्कै पनि a छ। एउटा प्रिज्मको भोल्युम यो फाइन्ड आउट गर्यौं। त्यसैगरी हामीसँग अर्को प्रिज्म पनि छ हेर्नुस् त, प्लस गर्यौं। अनि त्यसपछि पक्कै पनि अर्को प्रिज्मको भोल्युम हामीले भनिसकेका छौं। यसको बेस एरिया a स्क्वायर छ, हामीले सरी b स्क्वायर छ, यसको हाइट a माइनस b छ। अथवा हामीले के लेख्न पाए यसको भोल्युम b स्क्वायर अनि त्यसपछि हाइट a माइनस b छ, a माइनस b छ हेर्नुस् त। ल अब हेर्नुस् त, अब a माइनस b कमन तान्नुस् अनि ठ्याक्कै हाम्रो यसपछि हामीले के गर्न सक्ने भयौं, हामीले पक्कै पनि a माइनस b हामीसँग कमन आउँछ। अनि त्यसपछि हामीसँग त्यहाँ a प्लस b बच्यो भन्नुको अर्थ a स्क्वायर भयो, हामीसँग a स्क्वायर अनि प्लस ab भयो अनि प्लस कति भयो हामीसँग अनि उतातिर हामीसँग a माइनस b कमन आइसकेको छ भने पक्कै पनि b स्क्वायर भयो। ल यसरी हामीले a क्युब माइनस b क्युब को एप्लेट अथवा ब्लक बनाउन सक्छौं। हुन त यसको अर्को तरिकाबाट पनि बन्छ, सोच्नु त आफैले अर्को पनि बन्छ। कसरी बन्छ होला हेर्नुस् त, यहाँनिर फेरि मैले अर्को तरिका पनि दिए हेर्नुस् है। यहाँनिर यस्तो खालको हामीसँग ब्लक छ। अब हेर्नुस् त, अघि नै मैले यसलाई यो a क्युब माइनस b लाई कसरी काटे, एउटा यो यहाँनिरबाट काटेर एउटा प्रिज्म बनाएको छु अनि यताबाट काटेर अर्को प्रिज्म बनाएको छु। तर हामीले यसलाई यसरी काटे पनि त हुन्छ हेर्नुस् त। हेर्नुस् त, अब यहाँबाट यसरी काट्यो भने यसको बेस कति हेर्नुस् त, यो जुन हाम्रो b हाइटबाट काट्नुस् त यसलाई भने यसको उ भन्नुस् त कति होला हाम्रो, पक्कै पनि b हाइटबाट यसलाई काट्नुभयो भने पक्कै पनि हाम्रो बेस a स्क्वायर माइनस b स्क्वायर छ इन्टु b भयो। हेर्नुस् त, यसलाई यसरी यहाँबाट एउटा प्रिज्म बन्छ है। फेरि यसरी एउटा प्रिज्म माथि एउटा प्रिज्म बनाउनुस् त, दुवै प्रिज्मबाट पनि हाम्रो यो आउँछ। तलको प्रिज्म यहाँबाट यसरी हेर्नुस् त, यसरी भयो भने बेस एरिया कति भयो हाम्रो a स्क्वायर माइनस b स्क्वायर भयो अनि हाम्रो हाइट b भयो अनि हाम्रो कति भयो त फेरि अनि यसको एरिया a स्क्वायर माइनस b सरी भोल्युम a स्क्वायर माइनस b स्क्वायर मल्टिप्लाई b भयो। अब माथिको हेर्नुस् त, यहाँबाट फेरि अर्को प्रिज्म छ हाम्रो, त्यसलाई काट्नुस् त, त्यसलाई कति भयो हाम्रो फेरि त्यो यो भनेको त माथिको एरिया a स्क्वायर हो हेर, यो a स्क्वायर हो बेस एरिया, यो पुरै छ नि त हामीसँग। यहाँबाट काट्यौं भने त यो त पुरै छ हामीसँग a स्क्वायर अनि यो भनेको a माइनस b, यसरी पनि आउने भयो है। यसरी पनि यसरी काट्दा पनि बन्छ। यसरी हामीले फेरि अघि नै बनाएको जस्तै हाम्रो बेस यस्तै हुन्छ। हाइट कति हान्छौँ हामी हेर्नुस् त, यसलाई पनि बनाऊ है। हेर्नुस् है, यसलाई हामीले हाइट हाने हेर्नुस् त। अब यसरी पनि हामीले लिन सक्छौं। यसलाई यता लिएर हेर्नुस् है, यसलाई मैले यता राखे, जहाँ राखे पनि हुन्छ। यसलाई अब पछिको फिनिसिङ आफ्नो कुरा हो र मैले त यसलाई अझ फरक फरक कलर गरेर पनि राख्छु। मैले यसलाई हामीले फरक कलर गरेर पनि राख्न सक्छौं, राम्रो देखिन्छ। पक्कै पनि हाम्रो यो प्रिज्म हो। मैले प्रिज्म ल हेर्नुस् त, यसलाई मैले
अलग कलर गर्छु, त्यसलाई मैले प्राय यो कलर गरे है। त्यसपछि हाम्रो आयो ल, ठिकै छ। अनि त्यसपछि हाम्रो ल यसलाई हाइड गरेर हामीले फेरि अर्को कलरमा राख्न सक्छौं। यसलाई हामीलाई मनपर्ने कलर चोइस गर्न सक्छौं हामी। यो ग्रीन ठिकै छ, यो यसलाई हामी फेरि अघि हाइलाइट गर्दै हटाउन सक्छौं हामी। अनि त्यसपछि हाम्रो अनि यसलाई हामीले यसरी गर्न सकिन्छ। अब यसलाई हामीले a क्यूब माइनस b क्यूब को दुईटा हाम्रो यो बाट हामी निकाल्न सक्दो रहेछ। अब यसलाई हामीले रोटेट गर्नु पनि सक्छौं, हामी रोटेट गर्न सक्छौं होला। अब एउटा महत्त्वपूर्ण रोल छ रोटेटको। हामीलाई यति हुन त फर्मुला त प्रुभ भइसक्यो है, तर हामीलाई यति रोटेट गरेर रमाइलो गर्ने मन लाग्छ, राम्रो देखाउने मन लाग्छ भने मात्रै हामीले त्यसलाई रोटेट गरेर राख्न सक्छौं, नत्र भने यति गरे पनि हामीलाई पुग्ने भयो। लौ भन्नुस् के गरौँ अब, भन्नुस् अझै रिभिजन गरौँ कि एउटा रोटेट गरिहालौँ न सर एउटा आइटम, अनि त्यसपछि अनि ल कति राम्रो। ल रोटेट गरौँ है, यसलाई यही राखौँ है सर। मैले पहिले यसलाई यही राख्छु। ल केही छ भने मलाई निर्देशन होस् हेला सर। ठीक छ गुरु, एकदम ठीक छ। त्यही त अब यस्तै त हो नि सर। अब कति पुग्छ कति पुग्दैन के गर्न खोज्यो छ। यो प्रेजेन्टेसन त हजुरको छुट्यो भने त बर्बादै भयो नि। यही नै हो अमिक सर, हजुरको अहिले चासो छ है, जसरी पनि भन्नुभएको छ सर सबै बनाइहाल्नुहुन्छ। सर सब होमवर्क भयो। ती एप्लेटहरु पनि राख्दिनु होला है गुरु, एकदम त हस् हस् हस्, चिन्तै नगर्नुस्। हामी त तपाईहरुले योभन्दा राम्रो एप्लेट बनाएर मलाई देखाउनु पर्यो। नै गुरु मानिया छौं हामीले। गुरु भनेको त मान्नु राम्रो कुरा हो सर, मेरो लागि हजुर गुरु हो, कुरै छैन त्यसमा त। ल अब अब्जेक्ट हाम्रो कुन चाहिँ हेर्नुस् त, कसलाई हामीले गरौँ यहाँ हेर्नुस् हामीले है। अब अब्जेक्ट हाम्रो कुन हो भन्नुहुन्छ भने अब हाम्रो प्रिज्म हो। यहाँ प्रिज्म भएर आएको हुन्छ। हेर्नुस् कि मैले यहाँ के गरेको हुन्छु अल्जेब्रा भ्यूमा, यो प्राय मैले गरेकामा यो हेर्नुस् त, मैले यो अब्जेक्ट टाइपमा राख्नु भएको छ भने सजिलो हुन्छ, किन यहाँ हरेकको डिफाइन गरेको हुन्छ। हेक्सागन, लाइन, नम्बरहरू अनि सबैको यहाँनिर ठ्याक्क आएको हुन्छ। मैले अब यो प्रिज्मलाई मैले रोटेट गर्दैछु, हेर्नुस् त। रोटेट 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 कहाँनिर छ, के अरे प्रिज्म हेरौँ त हामीले, हेरौँ त प्रिज्म आयो। ल हेर्नुस् कि आइपुग्यो। ल हेर्नुस् कि प्रिज्म हेर्नुस् त एउटा। अब कुन प्रिज्म हामी हेरौँ है, मैले यहाँनिर यसलाई हाइलाइट गरेँ, हेर्नुस् त। यो होइन त रोटेट गर्ने है, अनि ल यो पनि होइन छ है, अनि हामीले यसलाई रोटेट गर्नु रहेछ। यो भनेको हाम्रो के छ, यहाँ यु छ हो। ल हामीले युलाई रोटेट गर्छौं। अब यहाँनिर हामीले हाम्रो अब्जेक्ट यु हो। ल मैले यु पुट गरे, एंगल के हो हाम्रो अल्फा हो। अल्फा हान्न यहाँले धेरैचोटि सिकाइसक्नु भएको छ, मैले अल्फा हाने। अब एक्सिस अफ रोटेसन हेर्नुस् त। अब एक्सिस अफ रोटेसन तपाईले लाइन हो भनेको हो, यो हामीले बुझिसकेका छौं। अब लाइन यहाँ धेरै लाइन छन्, हेर्नुस् त। तपाईले एउटा कुनै लाइन चोइस गरिदिनुस्, केही फरक पर्दैन। यहाँ हेर्नुस् त, यी जी पनि हो एस पनि हो, जी1 रहेछ। अब जी1 हान्नलाई त यसलाई हामीले पहिले उ गर्नु पर्यो। अब मैले यसरी गर्ने गरेको छु है साथी हो। यसलाई जी1 त्यहाँ हान्न म सक्दैन, यसलाई मैले पहिले कपी गरे भए पनि हुन्थ्यो है। ल कपी गरेर राखे मैले, यसलाई कपी गरे। मैले फेरि हाने, यहाँ बिग्रिसक्यो। रोटेट हेर्नुस् है फेरि, रोटेट अब्जेक्ट हाम्रो यु हो, हेर्नुस्। एंगल हाम्रो अल्फा हो, अनि हाम्रो एक्सिस अफ रोटेसन हामीले लाइन भनेको हो। लाइन हामीले जी1 ल्याछौं है। ल हामीले कन्ट्रोल सी हानौं। ल कन्ट्रोल भी के आउँछ यस्तो लाइन जी के एउटा राख्दै भयो नि त। ठिकै छ सर, एकैछिन है। किन आइन त कन्ट्रोल के हो रे हजुर सर? जी हान्नुस् अनि अन्डरस्कोर 1 हान्नु न। जी हान्नुस् अनि शिफ्ट सँग माइनस हान्नुस् अनि 1 हान्नुस्। मैले कपी यो गरेछु त।
के हान्ने सर भन्नुस् त? जी हान्नुहोस्, जी हान्ने ल भन्नुस्। जी हान्नु अनि शिफ्टसँग माइनस हान्नुहोस्। ए शिफ्टसँग माइनस हान्यो भने आउँछ सर? शिफ्टसँग माइनस हानेर 1 हान्नु। हो आउँछ। शिफ्टसँग माइनस हानेर 1 हान्नुहोस्। खै भयो यो? 1 शिफ्टसँग हैन होला। शिफ्टसँग माइनस हानेर अनि 1 हान्नु के? शिफ्टसँग माइनस हानेर 1 हान्ने? भयो भयो। भयो ठ्याक्कै त्यही हो त्यो भनेको जीवन हो। 1 भएन होला। 1 हान्नु हेरौँ त हेरौँ है। 1 आएन सर, तपाईले शिफ्ट 1 सँग हान्नु हो। शिफ्टलाई 1 सँग 1 लाई शिफ्ट सँग नहान्नु न। माइनसलाई मात्रै शिफ्ट सँग हान्नु, 1 लाई शिफ्ट सँग नहान्नु। ल माइनस हाने सर, अब शिफ्ट 1 हानौ। 1 मात्रै हान्नु न। 1 शिफ्ट 1 होइन कि 1 शिफ्ट हानौ न हानौ? नहान्ने। भयो ल भयो सर ल अब सट्ट हेरौँ त हामीले। अब हेर्नुस् है, ल हेर्नुस् है मजासँग। अब यो त मागिरहेको छ अब यसलाई ठुलो सानो बनाउन पनि सकिन्छ जुम गरेर है। जुम आउट जुम इन अब सबै हजुरले जान्नु भएको छ। यसलाई यसरी हामीले रोटेट गर्यौँ मजासँग। हामीले रमाइलोको लागि यसलाई हामीले एनिमेसन गर्ने ठ्याक्कै पारेर अब यो रोटेट हुन्छ। त्यो पहिलाको फिगरलाई हाइड गरिदिनु न। ल अझ राम्रो राइट भन्नुभयो उहाँले, एकदमै ठिक हो, गरिदिनु त्यही हो। ल सरले एकदमै ल हाम्रो यो पक्कै पनि यु हो। ल जा ल हेर्नुहोस् यो प्रिज्म घुमिरहन्छ। यसै गरी यसलाई पनि गरिदिनुहोस्। ल यो भनेको कुन चाहिँ होला? हाम्रो T1 हो यो ठुलोको रहेछ। ल यसलाई गरौँ अब है। यो भनेको हाम्रो U1 रहेछ। ल यो घुमाउने काम सरले गर्नुहुन्छ सर। अब त्यो फाइलहरु भएको सरले राखिदिनु भयो भने त्यो हेरेर ल अरु मैले के सहयोग गरौँ ल भन्नुस्। अब सरले बनाएको फाइलहरु शेयर गरिदिनु सरहरुलाई। सरहरुले हेरेर भयो सर, शेयर भयो सर। भइसक्यो? हजुर भयो सर। अहिले भयो होला। ल ठिक छ। ल हेर्नुस् यहाँ पनि त्यही तरिका हो। हेर्नुस् है, मैले मजासँग ट्याक्क झिक्छु कता कता राख्छु थाहा छैन। अनि बच्चाहरूलाई मैले लौ भन मैले कतिवटा राखेँ यहाँ, यसको बेस कति छ भनेर मैले मजासँग बच्चाहरूलाई खेलाइ मैले यो प्रयोग गर्छु। अब ट्याक्कै हामीले डेसिडा इन्टु हाइट ट्याक्कै पारेर बच्चाले म बोल्नै पर्दैन। यतिवटा क्युब छन् सर त्यहाँ, यतिवटा हाइट, यति हाइटमा यति क्युब हुन्छ भनेर बच्चाले आफैले यसलाई भरिसँग मजासँग भर्छन्। अनि त्यसपछि भोल्युमको कन्सेप्ट सजिलैले लिन सक्छन् भन्ने कुरा मात्रै मैले यहाँनिर पहिले